के भयो शीतलको कनेक्ट भएन शीतलको कनेक्ट भएन ईशान हुन्छ हुन्छ स्विच अफ गरेर अन गर्न भनेछु के कहिले काहीँ त्यस्तै हुन्छ कि मोबाइलमा धेरै त्यही कहिले धेरै भयो भने त्यस्तै हुन्छ आफै त्यो बन्द हुन्छ कि एपले सपोर्टै गर्दैन कि मोबाइललाई त्यही भएर खुल्ने एउटा बटन नहुनु पर्ने हो हैन ठिकै छ यस्तै छ हेर के गर्छ लाइनले नै एकदमै डिस्टर्ब गर्छ अति डिस्टर्ब गर्छ है ठिकै छ ल हामी त्यही कन्टिन्यू हामी अन्तिम आइसकेका थियौँ है ओके अब ट्रिटमेन्ट कसरी गर्ने त ट्रिटमेन्ट चाहिँ अब यसको सजिलो छ ब्याक्टेरियल इन्फेक्सन हो होइन त्यही भएर चाहिँ इट इजिली रेस्पोन्स टु एन्टिबायोटिक होइन र यसको एन्टिबायोटिकको चोइस भनेको कुन ग्रुप हो त म्याक्रोलिड है त म्याक्रोलिड ग्रुप नै यसको एन्टिबायोटिकको चोइस हो है त म्याक्रोलिड ग्रुपले चाहिँ यसको विरुद्धमा काम गर्छ सो यु क्यान युज मेनली एरिथ्रोमाइसिन है त मेन ड्रग अफ चोइस इज के त इरिथ्रोमाइसिन है त यसको मेन ड्रग अफ चोइस भनेको इरिथ्रोमाइसिन हो अल्टरनेटिभ ग्रुपमा चाहिँ तिमीले चाहिँ क्ल्यारिथ्रोमाइसिन र एजिथ्रोमाइसिन पनि युज गर्न सक्छौ तर सबभन्दा बेटर ड्रग अफ चोइस एक नम्बर ड्रग अफ चोइस भनेको के हो त एरिथ्रोमाइसिन विच बिलोङ्स टु क्याटेगोरी अफ के त म्याक्रोलिड हैन अब एरिथ्रोमाइसिन युज गर्ने कति डोजमा युज गर्ने त 40 to 50 mg per kg per day हैन एक दिनमा चाहिँ 40 to 50 mg per kg per day र यो कति हुन्छ 4 डिवाइडेड डोजमा दिन सकिन्छ चारवटा डिवाइडेड डोजमा दिन्छ भनेको दिनभरिमा यदि 40 mg per kg 40 mg per kg दियो भने चाहिँ हामीले एक दिनभरिमा 4 डोजमा दिने हो भने चाहिँ एक डोजमा कति दिनु पर्यो त 10 mg per kg दिनु पर्यो है त सपोज फर एक्जाम्पल एउटा बच्चा 10 kg को रहेछ अनि उलाई चाहिँ हामीले कति दियौँ भने 40 mg को हिसाबले उलाई 400 mg दियौँ भने त्यो 400 mg एक डोजमा हैन दिनभरिमा दिने हो हैन 400 mg दिनभरिमा दिने हो त्यसलाई हामीले कति डोजमा डिवाइड गरेर दिन्छौँ त 3 डोजमा डिवाइड गरेर दिन्छौँ सो कति दिनु पर्यो हामीले चाहिँ यदि उसको वेट 10 छ भने अब सपोज 4 डोजमा डिवाइड गरेर दिने है त 40 to 50 mg per kg per day which is divided in 4 doses 4 डोजमा डिवाइड गर्ने हो बच्चाको वेट 10 kg रहेछ भने हामीले 40 को हिसाब गरे 40 into 10 कति भयो त 400 भयो र दिनभरि 400 mg दिनुपर्ने छ र 4 डोजमा डिवाइड गर्नुपर्ने हो भने कति भयो त एकचोटिमा मलाई 100 mg दिनु पर्यो 100 mg QID दिनु पर्यो सो यसरी चाहिँ हामीले डिवाइड गर्छौँ है त एक्जाममा या डोज याद हुन्छ भने डोज लेख हैन भने ड्रग औषधिको नाम लेखिरहेको हुन्छ है त नाम चाहिँ याद गर्नुपर्छ है औषधिको नाम चाहिँ मेडिसिनको नाम चाहिँ एन्टिबायोटिकको नाम चाहिँ इरिथ्रोमाइसिन which belongs to क्याटेगोरी के त म्याक्रोलिड क्याटेगोरी त्यो भयो यसको अलावा चाहिँ हामीले के गर्न सकिन्छ फिभर छ भने फिभरको लागि चाहिँ एन्टिबायोटिक दिन सक्छौँ हामीहरूले खुदा बच्चाको के हुन्छ न्युट्रिसन र हाइड्रेसन के हुन्छ खासै मेन्टेन हुँदैन धेरै खुदा बच्चालाई के हुन्छ डाइट पनि पुग्दैन पानी पनि अभाव हुन्छ सो एडिक्वेट यु सुड मेन्टेन के त एडिक्वेट हाइड्रेसन एन्ड एडिक्वेट न्युट्रिसन हैन पोषित कुराहरू खान दिनु पर्यो र न्युट्रिसन र तिम्रो चाहिँ झोलिलो हाइड्रेसन मेन्टेन गर्नको लागि झोलिलो कुराहरू सुप्सहरू हैन फ्रुट के सुपहरू हैन भेजिटेबल सुप मिटको सुपहरू त्यसपछि गएर तिम्रो चाहिँ ओरेन्ज जुसहरू ओआरएसहरू पनि दिएर चाहिँ हाइड्रेसन मेन्टेन गर्नु पर्यो किन कुनै पनि फेब्राइल डिजिजमा के हुन्छ शरीरमा पानीको कमी हुन्छ किन ज्वरो आउँदाखेरि स्किनबाट पनि के हुन्छ वाटर लस हुन्छ खोक्दाखेरि चाहिँ हाम्रो यो सासबाट पनि बडी तिम्रो चाहिँ के अरे वाटर लस हुन्छ तिमीले वाटर चाहिँ मेन्टेन गर्नुपर्छ यु हेभ टु मेन्टेन न्युट्रिसन यु हेभ टु मेन्टेन के अरे हाइड्रेसन एन्ड यु हेभ टु गिभ द एन्टिबायोटिक त भइ नै हाल्यो र त्यसको अलावा चाहिँ हामी तिमीले के पनि दिन सक्छौ भन्दाखेरि चाहिँ तिमीले चाहिँ साल्बुटामोललाई चाहिँ नेबुलाइजेसन गरेर दिन सक्छौ है त साल्बुटामोल तिमीले चाहिँ नेबुलाइजेसन गरेर दिन सक्छौ यु क्यान गिभ नेबुलाइज साल्बुटामोल किन दिने त विच ग्रुप साल्बुटामोल कुन ग्रुपमा पर्छ त साल्बुटामोल बिलोङ्स टु ब्रोन्कोडाइलेटर थाहा छ नि सबैलाई हैन साल्बुटामोलले के गर्छ त साल्बुटामोल बिलोङ्स टु द क्याटेगोरी कुन क्याटेगोरी ब्रोन्कोडाइलेटर यसले ब्रोन्कसलाई के गरिदिन्छ त डाइलेट गरिदिन्छ ब्रोन्कसलाई फुल्लाइदिन्छ त्यही भएर हामीले साल्बुटामोल आस्थमामा युज गर्छौँ नि हैन आस्थमामा के हुन्छ जुन हाम्रो ब्रोन्कस हुन्छ जुन एयरवे हुन्छ एयरवे के हुन्छ एलर्जीले गर्दा के हुन्छ न्यारोइङ भएको हुन्छ ब्रोन्को कन्स्ट्रिक्सन भएको हुन्छ आस्थमामा सो हामीले साल्बुटामोल दियो भने के गर्छ साल्बुटामोलले चाहिँ बीटा 2 रिसेप्टरमा गएर काम गर्छ र ब्रोन्कस जुन साङ्ग्रो भएको हुन्छ त्यसलाई के गरिदिन्छ त खुल्ला गरिदिन्छ डाइलेट गरिदिन्छ चौडा गरिदिन्छ चौडा गरेपछि के भयो त हावा चाहिँ पर्याप्त मात्रामा लङ्समा जाने भयो र उसको सिम्पटम के हुने भयो त इम्प्रुभ हुने भयो उसलाई सास फेर्न सजिलो हुने भयो सो यो कन्टेक्स्टमा हामीले साल्बुटामोल दियौँ भने के हुन्छ त जब एयरवे डाइलेट भइसकेपछि के हुन्छ हावाको फ्लो पनि बढी हुन्छ र तिम्रो चाहिँ एयरवे डाइलेट भइसकेपछि के हुन्छ कफ त्यो बच्चालाई चाहिँ कफिङ गरेर चाहिँ त्यो जुन त्यहाँ सेक्रेसनहरू जम्मा भएको हुन्छ जुन त्यहाँ
चाहिँ कफहरू स्पुटमहरू जम्मा भएर बसेको हुन्छ यो स्पुटम निकाल्नको लागि के गर्छ त हेल्प गर्छ है त साल्बुटामोलले के गर्छ त त्यो जमेर बसेको स्पुटमहरूलाई निकाल्न हेल्प गर्छ किन ख्याल गर्दा हो नि कुनै अड्केको चिज चाहिँ सानो पाइपबाट निकाल्न सजिलो हुन्छ कि ठुलो पाइपबाट निकाल्न सजिलो हुन्छ अभियसली ठुलो पाइपबाट निकाल्न सजिलो हुन्छ ठुलो मुख भएको पाइपबाट निकाल्न सजिलो हुन्छ किन ठुलो मुख भएको पाइपमा कुनै पनि चिज के हुन्छ सजिलरी बग्छ खै अड्किँदैन तिमी चाहिँ पाइपको मुखलाई ठुलो गरिदिन्छौ कसरी ठुलो गरिदिन्छौ त साल्बुटामोलले के गरिदिन्छ तिम्रो चाहिँ ब्रोङ्कसलाई के गरिदिन्छ डाइलेट गरिदिन्छ ब्रोङ्कस डाइलेट भएपछि के हुन्छ इजिली त्यो सेक्रेसनहरू चाहिँ त्यहाँबाट निकाल्नु के हुन्छ सजिलो हुन्छ है त साल्बुटामोल सकिन्छ भने नेबुलाइजेसन गरेर दिने होइन के अरे बाफ लगाउने मेसिनबाट दिने नेबुलाइजेसन गरेर दिने सकिँदैन भने इफ देयर इज नो एफएसडी अभाइलेबल फर नेबुलाइजेसन यु क्यान गिभ के त ओरल्ली है त तिमी ओरल्ली पनि दिन सक्छौ अनि अर्को कुरा तिमीहरूलाई नेबुलाइजेसन भन्ने तरिका थाहा छैन सबैजनालाई थाहा छ देखाउनु पर्छ नेबुलाइजेसन ल ठिक छ हुन्छ नेबुलाइजेसन भनेको के हो भन्दाखेरि चाहिँ नेबुला तिमीहरूले त पढ्यौ नि हामीले औषधि दिन्छौँ ड्रग्स दिन्छौँ नि ड्रग्स डिफ्रेन्ट रुटबाट दिन सक्छ हामीहरूले होइन कुनै ओरल कुनै आइभी कुनै सबक्युटानियस कुनै इन्ट्रामस्कुलर होइन धेरै रुट छ होइन एउटा अब नेबुलाइजेसन भनेको के रुट हो भन्दाखेरि चाहिँ नेबुलाइजेसन भनेको कुन रुट भन्दाखेरि चाहिँ हामी जब औषधिलाई चाहिँ हामीले भ्यापर फर्ममा मैले फोटो र भिडियो अहिले हेरौँ न जब हामीले औषधिलाई चाहिँ मेडिसिनलाई चाहिँ भ्यापर फर्ममा दिन्छौँ नि त्यसलाई हामीले के भन्छौँ त नेबुलाइजेसन भन्छौँ क्या सो वेन वी आर गिभिङ मेडिसिन इन भ्यापर फर्म अथवा तिम्रो चाहिँ एरोसोल फर्म हो त्यसलाई हामी के भन्छौँ एरोसोल भनेको तिम्रो चाहिँ भ्यापर फर्ममा जस्तो कुनै पनि चिजलाई हाई प्रेसरमा कम्प्रेस गरेर रिलिज गर्दाखेरि के निस्किन्छ भेपर निस्किन्छ जस्तो फर इक्जाम्पल पर्फ्युम होइन अनि पर्फ्युमको बोतललाई प्रेस गर्दा के हुन्छ पर्फ्युम चाहिँ के हुन्छ कुन फर्ममा निस्किन्छ पर्फ्युम हाम्रो चाहिँ सिलिन्डरभित्र कुन फेजमा बसेको हुन्छ लिक्विड फेजमा बसेको हुन्छ हामीले प्रेस गरेपछि त कुन फेजमा निस्किन्छ त भेपर फेजमा निस्किन्छ त्यो भेपर फेज के हुन्छ लिक्विड भन्दा चाँडै फास्ट ट्राभल गर्छ धेरै धेरै टाढासम्म जान सक्ने भयो सो हामीले कुनै पनि औषधिलाई चाहिँ पहिला लिक्विड फर्मको औषधिलाई चाहिँ हामीले चाहिँ एउटा नेबुलाइजर भन्ने मेसिनमा हाल्छौँ त्यो मेसिनले के गर्छ लिक्विडलाई चाहिँ भेपरमा चेन्ज गरिदिन्छ जस्तो हामीले सेन्ट छिट्दाखेरि सेन्टको लिक्विड चाहिँ भेपरमा चेन्ज हुन्छ त्यसै गरी नै यो नेबुलाइजर मेसिनले के गर्छ त त्यो लिक्विड मेडिसिनलाई भ्यापरमा चेन्ज गरिदिन्छ त्यो भ्यापरलाई चाहिँ हामीले अक्सिजन जस्तै गरेर एउटा मास्कको सहायताले सुन्छौँ मास्कको सहायताले हामीले यहाँ नोजमा राख्छौँ र त्यो नोज के हुन्छ त्यो भ्यापर चाहिँ के हुन्छ हाम्रो नोज र माउथबाट डाइरेक्टली कहाँ गएर डिपोजिट हुन्छ त लङ्समा गएर डिपोजिट हुन्छ है त सो नेबुलाइजेसन मेसिन अन गरेपछि हामीले यहाँ मुखमा मास्क लगाइदिन्छौँ मास्क लगाइदिएपछि त्यो जुन मेसिनले चाहिँ औषधिबाट भाप निकाल्छ भ्यापर निकाल्छ नेपालीमा नेबुलाइजेसनलाई बाफ लगाउने पनि भन्छ एक्चुअली बोइलिङ गरेर बाफ निकालेको होइन कि त्यसलाई चाहिँ जस्तो फर इक्जाम्पल अब जस्तो तिमीले ख्याल गरेर नि त्यो कपाल काट्ने बेलामा कपाल काट्ने मान्छेले के गर्छ त्यो प्रेस गऱ्यो भने चिस्सा वा लिक्विडबाट चाहिँ भ्यापर निस्किन्छ नि होइन किन कुनै पनि लिक्विडलाई तिमीले हाई प्रेसरमा कम्प्रेस गऱ्यो भने त्यो भ्यापरेसन हुन्छ त्यहाँ लिक्विड निस्किन्छ सो सेम त्यो मेसिनले पनि त्यसरी नै काम गर्छ त्यसले भ्यापर बनाउँछ त्यो भ्यापर चाहिँ हामीले मास्कको सहायताले इनहेल गर्छौँ र त्यो जुन भ्यापरमा के हुन्छ हामीले जुन औषधि दिन खोजेको हाम्रो जस्तो फर इक्जाम्पल यो केसमा हामीले के दिन खोजेका छौँ साल्बुटामोल दिन खोजेका छौँ होइन साल्बुटामोल दिन सो साल्बुटामोल त्यो मेसिनमा हाल्ने साल्बुटामोल हामीले हाल्दाखेरि लिक्विड फर्ममा हाल्छौँ त्यो मेसिनले साल्बुटामोललाई ग्यास फर्ममा चेन्ज गरिदिन्छ त्यो ग्यास चाहिँ एउटा पाइपबाट चाहिँ मास्कसँग जोड्या हुन्छ अक्सिजनको मास्क जस्तो अक्सिजनको मास्कसँग जोड्या हुन्छ त्यो मास्क चाहिँ हामीले नोजमा राख्छौँ र त्यसलाई हामी इनहेल गर्छौँ अब इनहेल गर्दा के भयो त्यो जुन ग्यासमा साल्बुटामोल हुन्छ साल्बुटामोल सिधै गएर हाम्रो कहाँ गएर डिपोजिट हुनुभयो त लङ्समा एयरवेमा ट्र्याकियामा ब्रोङ्काइमा लङ्समा गएर डिपोजिट हुनुभयो सो के भयो फाइदा के भयो त तिमी चाहिँ डाइरेक्टली तिमीले चाहिँ जहाँ काम गर्न पर्ने तिमीले त्यहीँ पुर्याउन पायो होइन तिमीले ओरल्ली पनि खानु परेन आइभी पनि दिनु परेन तिमीले ओरल्ली खाए पनि आइभी दिए पनि जाने गरेर काम गर्ने त लङ्समै साल्बुटामोलले जहिले पनि होइन तिमीले चाहिँ डाइरेक्टली चाहिँ अरू मेथडलाई बाइपास गर्यो त्यही दियो यो गर्दा फाइदा के भयो फास्ट काम गर्ने भयो एक्सन अनसेट अफ एक्सन विल बी भेरी भेरी फास्ट किन खाएर एब्जर्ब भएर ब्लडमा लङ्समा जानु त ढिलो हुन्छ डाइरेक्टली लङ्समा डिपोजिट गरिदियो एक्सन चाहिँ फास्ट हुन्छ होइन अरू कुरा के हुन्छ सिस्टमिक टक्सिसिटी पनि के हुन्छ कम हुन्छ लङ्समा काम गर्नु पर्ने थियो लङ्समा मात्रै गएर औषधि बस्यो अन्त गरेर बसेन अन्त टक्सिसिटी हुने भएन होइन सो सिस्टमिक टक्सिसिटी कम हुने भयो एक्सन फास्ट हुने भयो अनि यो डिभाइसलाई हामीले के भन्छौँ त नेबुलाइजेसन भन्छौँ है त म देखाइदिन्छु वेट गरेको चाहिँ अर्डरमा त हस्पिटललाई तिमीहरूले देख्छौ
अब त्यही पनि अहिले पनि धेरैजनाले देखेको पनि होला सायद है, यो कमन देख्ने कुरा नै हो। मास्क से होती हैं, एक नेबुलाइजेशन मशीन time for us to imagine. You can decide which the machine car adapter for portable use while not at home to the medicine cup. इस्तेमाल करना है कि sure that the patient treated approximately vertically to work effectively. Tilting the device too far, perhaps 20 to 30 degrees on any angle, in any direction, can cause the medication to move away from the gas port inside the device and render the treatment ineffective. If you notice the treatment you are administering is taking a long time, or there doesn't appear to be an appropriate देखे छ? Yes, sir. Yes, sir. Yes, sir. यो डिभाइस चाहिँ तिम्रो के भन्दा चाहिँ यो डिभाइस चाहिँ नेबुलाइजर डिभाइस हो है त। यो अब अझ क्लियरली भन्नुपर्दा यो नै हो है त। यस्तो हुन्छ है त, यस्तो हुन्छ। हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ यो तिम्रो चाहिँ यसमा हामीले मेडिसिन हाल्छौँ, यहाँ हामीले मेडिसिन हालिदिन्छौँ, यसले के गर्छ भने चाहिँ बाफ निकाल्ने काम गर्छ है त। एकचोटि यहाँ हाम्रोतिर पाइने नेबुलाइजर यस्तो हुन्छ। देखेछ मेरो कुरा? देखेछ है नि? ल ओके। हजुर सर। डिभाइस हो है त, यो मेसिन हो, हामीले मेडिसिन चाहिँ यहाँ राख्छौँ है त, यहाँ राख्छौँ। नेपालमा पाउने खानामा चाहिँ यहाँ चाहिँ हामीले मास्क जोड्न सकिन्छ, यहाँ हामीले मास्क जोड्न सकिन्छ। हामीले मेडिसिन यहाँ राखिदिन्छौँ, यहाँ राखेर हामीले पावर अन गर्छौँ। पावर अन गरेपछि यहाँ जुन लिक्विड मेडिसिन हुन्छ, यो चाहिँ लिक्विड मेडिसिनलाई भ्यापरमा चेन्ज गरिदिन्छ र भ्यापरमा चेन्ज गरिसकेपछि के हुन्छ, यो मेडिसिन चाहिँ डाइरेक्टली हाम्रो लङ्समा गएर डिपोजिट हुन्छ है त। नेबुलाइजेसन त्यो हो र मास्क सहित चाहिँ नेबुलाइजेसन यस्तो देखिन्छ। बुझिरहेको छौ? देखेछ है त। सो यो यहाँ तिम्रो चाहिँ यहाँ राखिसकेपछि तिम्रो चाहिँ यो यहाँ फेस मास्कबाट चाहिँ गएर डिपोजिट हुन्छ है त। सो नेबुलाइजेसन बेसिक ओके। अब यसको भिडियो चाहिँ यस्तो हुन्छ। को ले रेस्प्यूल है। इस रेस्प्यूल में आप सबसे पहले उस रेस्प्यूल को ऊपर से खोलेंगे। लिक्विड मेडिसिन जुन हामीले हाल्छौँ नि, यसलाई रेस्प्यूल भन्छ अथवा चाहिँ नेबुलाइजर सोल्युसन भन्छ है त। यो लिक्विड मेडिसिन हो। यो चाहिँ दवाई को इस होल्डिंग चेम्बर में डालेंगे। हेरिरहेछ, देखिरहेछ। यो चाहिँ हामीले लिक्विड मेडिसिन हालेको है त। यसमा के हुन्छ, जे हामीले दिनुपर्ने हुन्छ सालबुटामा अथवा जे हुन्छ त्यो यसमा हामीले हाल्छौँ। देखेछ? Yes, sir. मेडिसिनले हाल्यो है त। दवाई को होल्डिंग चेम्बर में डालने के बाद में मास्क को मास्कलाई त्यहाँ फिट गर्यो हैन।
मेसिन चाहिँ मेसिनसँग कनेक्टेड छ इस तरह से होल्डिंग चेम्बर को लॉक करेंगे। मेडिसिन चाहिँ म्यासको तलपट्टि आउँछ हामीले है त लॉक करने के बाद में जो दूसरी ट्यूब है उसको नेबुलाइजेशन देख्यो मेसिनमा जोड्यो मशीन के थ्रू आप कनेक्ट करेंगे। कनेक्ट करने के बाद में नेबुलाइजेशन मास्क को आप लगाएंगे। मास्क को प्रोपर पोजिसन यही हो नाक र मुखलाई चाहिँ कम्प्लिटली ढाक्नु पर्यो हैन सास लिँदाखेरि चाहिँ मेनली नाकबाट सास मुंह पे लगाने के बाद में मशीन को ऑन करेंगे और इससे निकलने वाली भाप को गहरा गहरा सांस लेकर अंदर की तरफ लेंगे। भित्रबाट तान्नु पर्यो हैन टाइट फिटिङ मास्क लगाएर तान्नु पर्यो 10 से 15 मिनट पूरी प्रक्रिया को होने के बाद में मास्क को निकाल लेंगे और नेबुलेशन मास्क और ड्रग होल्डिंग चैम्बर को सादा पानी से खंगाल लेंगे। यही हो यसले चाहिँ तिम्रो चाहिँ ल अब बुझ्यो हैन नेबुलाइजेसन भनेको के भन्ने कुरा है त त्यसमा के हुँदैन त्यहाँबाट भ्यापर जस्तो निस्किन्छ अन गरिसकेपछि भ्यापर जस्तो निस्किन्छ हामीले इनहेल गर्ने हो बुझ्यो नेबुलाइजेसन भनेको के रहेछ हजुर सर Yes, sir. त्यसरी नै हामीले अघि जुन त्यहाँ त्यो डक्टरले जुन त्यहाँ देखाएको थियो हामीले चाहिँ के गर्छौँ त्यो जुन लिक्विड हुन्छ नि त्यो झोल हुन्छ मेडिसिन त्यहाँ के हुन्छ झोल फर्ममै हुन्छ त्यसलाई झोल फर्ममा हामीले त्यहाँ त्यो मास्कको तलतिर हालिसकेपछि त्यो मेसिनले के गर्छ मेसिनले त्यो लिक्विडलाई भ्यापरमा चेन्ज गरिदिन्छ र भ्यापर चाहिँ के हुन्छ हामीले त्यो अघि जुन मास्क देखायो मास्क हामीले यहाँ लगाएर सुँग्छौँ सुँगेपछि डाइरेक्टली गएर लङ्समा डिपोजिट हुन्छ र एकदमै फास्ट तुरुन्तै काम गर्छ विदिन 1 to 2 मिनट्समा के गरिदिन्छ यसले ब्रोङ्को डाइलेसन गरिदिन्छ सो यदि कसैलाई सिभियर आस्थमा एट्याक भयो भने हामीले ओरल अथवा चाहिँ आइभी दियो भने ढिलो काम गर्छ सो यु हेभ टु पर्फर्म के त यु हेभ टु गिभ नेबुलाइज्ड साल्बुटामोल नै दिने हो तर नेबुलाइज्ड फर्ममा दिने हो है त इन नेबुलाइज्ड फर्म यु आर गिभिङ द ड्रग्स अर गिभिङ द मेडिसिन डाइरेक्टली इन्टु द लङ्स है त अब के हुने भयो तिम्रो चाहिँ पर्ट्युसिसमा बुफिङ कफमा के हुन्छ साल्बुटामोल दियो भने नेबुलाइज गरेर ले के गर्छ ब्रोङ्काइलाई डाइलेट गरिदिन्छ ब्रोङ्काइ डाइलेट भइसकेपछि के हुन्छ ब्रोङ्काइको साइज बढ्छ ठुलो भइसकेपछि हामीलाई के हुन्छ कफिङ हावाको बहाव पनि बढ्छ फर्स्ट थिङ त के हुन्छ बच्चालाई सास फेर्न सजिलो हुन्छ ब्रिदिङ विल बी इजियर सेकेन्ड थिङ के त उसलाई चाहिँ त्यो जुन जमेर बसेको हुन्छ त्यो कफिङ गरेको कुरालाई चाहिँ निकाल्न के गर्छ सजिलो गर्छ है त साल्बुटामोल चाहिँ विशेष गरी आस्थमाहरूमा युज गर्न सकिन्छ र अरू रेस्पिरेटरी इन्फेक्सनहरूमा पनि यदि भित्र केही जमेर बसेको छ चेस्ट चाहिँ क्लियर छैन चेस्टमा राम्रोसँग हावा गएको छैन भने चाहिँ पनि हामीले चाहिँ चेस्टको सेक्रेसनहरूलाई चाहिँ ड्रेनेज गर्नको लागि चाहिँ नर्मल स्लाइन युज गरेर हामीले चाहिँ नेबुलाइजेसन गर्न सकिन्छ है त नेबुलाइजेसनको लागि हामीले के गरिन्छ नर्मल स्लाइनमा तिम्रो चाहिँ त्यो जुन साल्बुटामोल मेडिसिनलाई हामीले मिक्स गरेर इनहेल गर्छौँ है त इनहेल गर्छौँ ल यो भयो यसरी ट्रिटमेन्ट गरिन्छ है त एन्टिबायोटिक पर्टुसिसको ट्रिटमेन्ट भनेको चाहिँ एन्टिबायोटिकमा चाहिँ म्याक्रोलिड एन्टिबायोटिक त्यसमा पनि के त इरिथ्रोमाइसिन 40 देखि लिएर 50 mg पर केजी बडी वेट हैन डिभाइडेड इन 4 डोजेस त्यसपछि गएर एन्टिबायोटिक दिन सकिन्छ एन्टिबायोटिक दिन ज्वरो आएको छ भने एन्टिबायोटिक दिने प्यारासिटामोलहरू दिने त्यसपछि गएर एडिक्वेट हाइड्रेसन मेन्टेन गर्ने न्युट्रिसन मेन्टेन गर्ने र नेबुलाइज साल्बुटामोल दिने है त र अनि अरू कुरा जुन कुराले कफलाई एग्राभेट गराउँछ जुन कुराले कफलाई वर्स गराउँछ त्यो कुरालाई एभोइड गर्नु पर्यो है त चिसो कुराहरूले कोल्ड वेदरले चाहिँ यदि एग्राभेट हुन्छ भने न्यानो ठाउँमा बस्नु पर्यो कोल्ड फुडहरूले चाहिँ यदि कफिङ एग्राभेट हुन्छ भने चाहिँ हामीले के गर्नु पर्यो कोल्ड चिजहरू खानु भएन सो यु हेभ टु एभोइड के कोल्ड थिङ कोल्ड एयर कोल्ड फुडहरू पनि चाहिँ एभोइड गर्नु पर्यो है त यो भयो ट्रिटमेन्ट पार्ट यो भयो अब प्रिभेन्सन कसरी गर्ने इट्स भेरी इजी सिम्पली गिभ के त पर्टुसिस भ्याक्सिन तिमीले चाहिँ डिपिटी सँगसँगै तिमीले पर्टुसिस भ्याक्सिन दिइसकेपछि 6, 10 र 14 विकमा 6, 10 र 14 हप्तामा दिइसकेपछि बच्चालाई के हुन्छ यसले पनि लबर लाइफ लङ इम्युनिटी जस्तै प्रोभाइड गर्छ र पर्टुसिस हुन चाहिँ दिँदैन सो प्रिभेन्सन गर्ने सबभन्दा बेस्ट भनेको के त पर्टुसिस टक्सिन त्यो भयो ठिक छ अब म लास्टमा चाहिँ हुफिङ साउन्ड कस्तो हुन्छ त्यो देखाउँछु भनेको थिएँ हैन अब हुफिङ साउन्ड कस्तो हुन्छ हुफिङ कफ भएको बच्चाले अन्तिममा के हुन्छ हुफ टाइपको आवाज निकाल्छ त्यो कस्तो हुन्छ हेर है त यहाँसम्म त बुझ्यो हैन हजुर सर Yes, sir. हजुर सर हुफिङ कफ कस्तो हुन्छ हुफिङ कफ भएको बच्चाको आवाज कस्तो हुन्छ त्यो पनि सुनाउन काम लाग्छ है त
देखेछ देखेछ Yes, sir. यो चाहिँ के हो हजुर सर यो चाहिँ पर्ट्युसिस अथवा चाहिँ हुफिङ कफको के त रियल केस हो है त Here, got a severe. You've been coughing for a while, badly suffering from पर्ट्युसिस उसलाई चाहिँ पर्ट्युसिस छ अहिले हिज haven't you? इज कम्प्लिटली फिट एन्ड फाइन हैन त्यसलाई हामीले प्यारोक्सिजम भन्छौँ अहिले उसलाई एकदम कम्प्लिटली ठिक छ हैन कम्प्लिटली ठिक छ उसलाई अब 81 जब खोकी लाग्न थाल्छ अनि कन्टिन्युअस लागु लागेको हुन्छ यसलाई हामीले के भन्छौँ प्यारोक्सिजम भन्छौँ कहिले कम्प्लिटली ठिक हुने कहिले नर्मल हुने र कहिले एकदमै एट्याक गर्ने ठिक हुने एट्याक गर्ने ठिक हुने एट्याक गर्ने हामीले के भन्छौँ त प्यारोक्सिजम भन्छौँ अहिले बच्चा चाइल्ड इज ह्याप्पी हैन ही इज प्लेइङ विथ मदर Yeah, It's about 10 days. 10 days. You were here about a week ago. Yeah, Friday. Yep, and it was at that point, it was sort of sounding croupy. Yeah. A little bit of a hoarse cough. Yep. And since that time, what's sort of been the sequence of events? Just about much more congestion with the cough. So a lot trying to cough up things I noticed. Like, ले सुरु भयो अब प्यारोक्सिजम ले सुरु भयो है so that he can take a breath. आवाज सुन्ने छ Yes, sir. सुन्ने हा सर सर ध्यान दिएर So that he can take a breath. अक्षर सुन्यो कन्टिन्युअस खोज्छ लास्टमा जहिले पनि त्यो आवाज निकाल्छ त्यो नै हुफिङ कफ Cough, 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 and then gasping for air. Yeah. Okay. That doesn't sound like any fun. No, it doesn't. Okay. Lungs are clear, so that's good. I already know that we've checked the oxygen. It was 99%, which is perfect. The thing about and this is cough, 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 and then fun. No, which is perfect. Croup is worse at night. I already know that we've no gasping for. देखेछौ यही हो यसको क्यारेक्टरिस्टिक खोकी यस्तै हुन्छ हामीलाई त यस्तो कोही कहिले पनि लाग्दैन जति सिभियर भए पनि वी डु नट कफ इन कन्टिन्युअसली हामी केही न केही बिचमा ग्याप गर्छौँ तर हुफिङ कफ भएको बच्चाले कहिले पनि ग्याप गर्दैन कन्टिन्युअसली खोक्छ कति बेलासम्म खोक्छ जति बेलासम्म उसको लङ्समा चाहिँ एयर चाहिँ एम्टी हुँदैन यसको टिपिकल कफ भनेको यही हो र खोकीको अन्तिममा उसले जुन आवाज निकालेको थियो नि अघि त्यो नै हुफिङ साउन्ड हो भर्खर सुन्यो हो यही आवाज भने के हो त हुफ हुफ भन्ने आवाज हो बुझ्यौ किन हुफ किन हुफ भन्ने आवाज आएको खोक्दा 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 अक्सिजन पुरै रित्तिन्छ शरीरमा अब अक्सिजन त लिनु पर्यो अक्सिजन तान्दाखेरि के हुन्छ लङ्स कम्प्लिटली इम्टी भइसकेको हुन्छ हावा सडनली भित्र छिर्छ र त्यही साउन्डलाई हामीले के भन्छौँ हुफ साउन्ड भन्छौँ है त टिपिकल साउन्ड भनेको त्यो हुफ साउन्ड भर्खर जुन बच्चाले गर्यो त्यही भनेको हुफिङ साउन्ड हो यही हुफिङ साउन्ड है त ल Cough, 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 and then gasping for air. Yeah. Okay. That doesn't sound like any fun. अर्को पनि एउटा प्रेजेन्टेसन छ यहाँ पनि सेम यो बच्चालाई पनि त्यस्तै नै छ यहाँनिर सुन है कस्तो हुन्छ risk. If 6, talk to your doctor or health visitor about immunization against whooping cough. सुन्ने आवाज हो त्यही हुफिङ साउन्ड है त त्यही हुफिङ साउन्ड हो सास तान्ने भनेको त्यो ग्यास्पिङ टाइपकोलाई चाहिँ हुफिङ साउन्ड भन्छ है यो पनि हो यहाँ पनि छ very serious. It's a bacterial this disease. Like those of it. But over the next 4 to 5 days, Pedro's mom Chelsea says the cough He was cough. catches breath when they took Pedro to the section. But Chelsea next time a nurse practitioner saw it and diagnosed it right away. भर्खर सुन्यो नि यही हुफिङ साउन्ड भनेको है सुन्यो So the next time Pedro had a coughing fit, her हजुर सर video. Yes, sir. यही हो खोकीको अन्तिममा जुन त्यो स्वाट जुन हावा तान्ने जस्तो आवाज आउँछ एक्ज्याक्टली हुफिङ साउन्ड भनेको यसको फिचर भनेको यही हो
So the next coughing time Pedro had a continuously, coughing then fit, her making husband got whooping it sound. So the next time Pedro had a coughing fit, her husband got it on video. A nurse practitioner saw it and diagnosed it right away. And she saw it. She goes, "That's pertussis." ल ओके ल बुझ्यो हैन हुफिङ साउन्ड भनेको के रहेछ भन्ने कुरा बुझिन्छ अब त्यही भएर अब हुफिङ पर्टुसिसको अथवा हुफिङ कफको सबैभन्दा इम्पोर्टेन्ट फाइन्डिङ भनेको हुफ साउन्ड हो हुफ साउन्ड किन हुन्छ धेरै खोकेर लङ्समा चाहिँ हावा इन्टी भएको भएर हावा सडनली भित्र छिर्दाखेरि चाहिँ आवाज आउँछ र हुफिङ साउन्ड भनेको यसको के हो त टिपिकल के हो त सबैभन्दा इम्पोर्टेन्ट के हो त फाइन्डिङ हो कन्टिन्युअस एट्याक अफ कफ कन्टिन्युअस एट्याक अफ कफिङ फलोड बाई हुफिङ साउन्ड त्यसको सबभन्दा इम्पोर्टेन्ट फाइन्डिङ है त त्यही भएर यसलाई चाहिँ लहरे खोकी भने है त ल आई होप बुझ्यो होला तिमीहरूले यहाँसम्म के कन्फ्युजन छ के सोध्नु पर्ने के फेरि नो सर ल ल मैले बुझाउनु पर्ने आज भोलिमै नोट मजाले पढ्ने नोट कण्ठ गर्ने है त नोट पढ्दाखेरि चाहिँ मैले अहिले यहाँ जे भने क्लासमा त्यही कुरा सम्झेर मजाले घोक्ने हैन त्यही कुरा छ त्यहाँ त्यही लेखेको छ हैन इन्टेन्स प्यारोक्सिजम अफ कफ हुन्छ फ्लोड बाइ हुफिङ साउन्ड भनेर मजाले नोट चाहिँ आज भोलिमा 2-4 दिनमै पढेर कण्ठ गर टिचर सँगसँगै गयो भने सजिलो हुन्छ कि नोट पढ्न 2-4 दिनपछि पनि 15-20 दिन 1 महिनापछि पनि पढ्नु हुँदैन सँगसँगै पढ्नुपर्छ एटलिस्ट फर्स्ट टाइम चाहिँ सँगसँगै पढ्नुपर्छ ल अब हामी नेक्स्ट टपिकमा जाउँ हुन्छ हामीले पढ्ने नेक्स्ट टपिकको नाम हो मम्प्स के त मम्प्स MUMPS नोट त लेखिसक्यो नि हैन मैले अस्ति पढाएको थिएँ लेख्यो हो हजुर सर मम्प्स पनि के हो त मम्प्स एउटा के हो त यो पनि के हो त बच्चालाई देखिने इन्फेक्सन हो हैन इट इज अ चाइल्डहुड इन्फेक्सन हो हामीले मम्प्सलाई कमनली के भन्छौँ त हामीले कमनली मम्प्सलाई के भनेर चिन्छौँ त हाडे रोग भनेर चिन्छौँ हैन हाडे भन्छौँ नि हैन यहाँ फुल्लिन्छ नि देख्यो होला नि यहाँ फुल्लिन्छ त्यसलाई हामी के भन्छौँ हुँदाखेरि एउटा यहाँ बेन्डेड जस्तो टेप चप्काइदिन्छ नि हैन देख्यो होला नि हैन केही पनि काम छैन जो भेट्टाए पनि भन्दिने जो मान्छे भेट्टाए नि भन्ने इट डज नट हेल्प त्यसले केही पनि फाइदा गर्दैन सो केही कामै छैन एक प्रकारको अन्धविश्वास हो है त केही पनि गर्दैन त्यसले यु क्यान रिमुभ इट जो भेट्टाए पनि भन्दैन यसले काम गर्दैन मम्स इज अ भाइरल इन्फेक्सन यो के हुन्छ इट इज सेल्फ लिमिटिङ डिजिज आफै निको भएर जाने डिजिज हो आजभोलि त देखिन पनि छोडिसक्यो किन भ्याक्सिनेसन चाहिँ के छ एकदमै राम्रो छ हामी नेपालको कन्टेक्स्टमा धेरैजनाले भ्याक्सिन लगाउँछ त्यही भएर चाहिँ मम्स झ्याप्प देखिँदैन है त हाडेको झ्याप्प देखिँदैन है त र त्यो यहाँ सबका कुराले पनि हेल्प गर्दैन है त सो मम्स के हो त मम्स इज अ भाइरल इन्फेक्सन है त अब यसले के छ त भन्दाखेरि चाहिँ अब मम्समा हामीले सम्झेको टिपिकल हामीले हाडे रोग भन्छौँ मम्समा के फुल्लिन्छ यो फुल्लिन्छ यहाँनिर फुल्लिन्छ अब यहाँ के हुन्छ त्यसको बारेमा है अब यहाँ के हुन्छ मम्सले के गर्छ मम्सले एट्याक गर्ने भनेको हाम्रो सेलिभरी केलाई हो त सेलिभरी ग्ल्यान्डलाई हो सेलिभरी ग्ल्यान्ड त बुझ्छौ तिमीहरूले हैन सेलिभरी ग्ल्यान्ड भनेको के हो त सेलिभरी ग्ल्यान्ड भनेको हाम्रो माउथको वरिपरि के छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ फुड डाइजेस्टिङ हामीले खाना निल्दाखेरि खाना चबाउँदाखेरि चाहिँ हैन हामीले जुन रियल निस्किन्छ जुन हाम्रो सलाइभा निस्किन्छ त्यो सलाइभालाई के गर्छ प्रोड्युस गर्ने काम हो सेलिभरी ग्ल्यान्डको काम के हो त सलाइभालाई प्रोड्युस गर्ने काम हो हैन र सेलिभरी ग्ल्यान्ड मेनली 3 प्रकारको हुन्छ तिमीले फर्स्टमा पढेको छौ हैन सेलिभरी ग्ल्यान्डको काम भनेको के हो त काम भनेको सलाइभा यानी कि रियल प्रोड्युस गर्ने रियलमा के हुन्छ 98-99% वाटर हुन्छ र केही मात्रामा के हुन्छ त केही मात्रामा चाहिँ कार्बोहाइड्रेट डाइजेस्ट गर्ने के हुन्छ त इन्जाइम हुन्छ तर हामी के भन्छौँ सेलिभरी एमाइलेज भन्छौँ के भन्छौँ सेलिभरी एमाइलेज भनेको के त कार्बोहाइड्रेटलाई डाइजेस्ट गर्ने इन्जाइम सो यसले चाहिँ के बनाउँछ सलाइभा निकाल्छ सलाइभाको काम भनेको हामीले खाना निल्दाखेरि फुडलाई लुब्रिकेट गर्ने हैन हामीले खाना सुक्खा पनि हुनसक्छ त्यसलाई चाहिँ लुब्रिकेट चिसो गराउने मोइस्ट गराउने लुब्रिकेट गराउने चिप्लो गराउने ताकि निल्न सजिलो होस् चबाउन सजिलो होस् पचाउन सजिलो होस् भन्नको लागि चाहिँ फुडलाई लुब्रिकेट गर्ने फुडलाई मोइस्ट गर्ने काम हो सलाइभाको र सलाइभामा भएको चाहिँ एमाइलेज इन्जाइमले चाहिँ कार्बोहाइड्रेटलाई पनि डाइजेस्ट गर्नको लागि हेल्प गर्छ अब सेलिभरी ग्ल्यान्ड मेनली हाम्रो के छ भन्दाखेरि चाहिँ हाम्रो मुखको वरिपरि हाम्रो माउथको वरिपरि 3टा लोकेसनमा बसेको हुन्छ अथवा चाहिँ 3 टाइपको हुन्छ है त एउटा के त सबभन्दा लार्जेस्ट ग्ल्यान्डको नाम के हो त प्यारोटिड ग्ल्यान्ड है त प्यारोटिड ग्ल्यान्ड यहाँ देखिरहेछ दिस इज द प्यारोटिड ग्ल्यान्ड ठ्याक्कै कहाँ हुन्छ त हाम्रो यो एंगल अफ ज र इयरको बिचमा हुन्छ कान र ओठको कुनापट्टिको बिचमा हुन्छ है त इट इज लोकेटेड इन के त बिट्विन एंगल अफ द माउथ भनेको तिम्रो चाहिँ ओठको जुन एंगल हुन्छ जुन कुना हुन्छ हैन ओठको कुनादेखि लिएर कानको बिचमा हुन्छ ठ्याक्कै है त यो सबभन्दा लार्जेस्ट ग्ल्यान्डको नाम के हो त
प्यारोटिड ग्ल्यान्ड यो भनेको मेजर सेलिभरी ग्ल्यान्ड हो सबभन्दा इम्पोर्टेन्ट सेलिभरी ग्ल्यान्ड के हो त प्यारोटिड ग्ल्यान्ड हो है इट इज अ टाइप अफ सेलिभरी ग्ल्यान्ड है त तीन टाइपको हुन्छ त्यो मध्ये एउटा के हो त प्यारोटिड अनि यो के हो देखिरहेको छ नि यो के हो त यसको पाइप हो यसको डक्ट हो हैन सेलिभरी ग्ल्यान्ड कस्तो खालको ग्ल्यान्ड हो त एक्जोक्राइन ग्ल्यान्ड हो इट इज अ एक्जोक्राइन ग्ल्यान्ड र सबै एक्जोक्राइन ग्ल्यान्डको के हुन्छ डक्ट हुन्छ यसले डक्टको सहायताले यो पाइपको सहायताले यो सेक्रेसनलाई चाहिँ सलाइभालाई चाहिँ मुखमा चाहिँ लिएर जाने काम गर्छ अब यो प्यारोटिड ग्ल्यान्डको बाहेक अरु दुईटा ग्ल्यान्ड पनि हुन्छ हाम्रो मुखको वरिपरि यसको नाम के हो त अर्को ग्ल्यान्डको नाम के हो त सबम्यान्डिबुलर ग्ल्यान्ड के त सबम्यान्डिबुलर अब बुझ्छौ नि म्यान्डिबल भनेको के हो म्यान्डिबल भनेको लोअर ज तल्लो जबडालाई हामीले के भन्छौं तल्लो जबडालाई लोअर जलाई हामीले म्यान्डिबल भन्छौं सो म्यान्डिबलको मुनि हाम्रो यो लोअर जको मुनिपट्टि बस्नु भएको गरेर हामी के भन्छौं त सबम्यान्डिबुलर ग्ल्यान्ड भन्छौं यो पनि एक प्रकारको सेलिभरी ग्ल्यान्ड हो यसले पनि सलाइभा निकाल्छ प्यारोटिड ग्ल्यान्डले जस्तै सलाइभा निकाल्छ अर्को ग्ल्यान्डको नाम के हो त सबलिङ्गुअल ग्ल्यान्ड सबलिङ्गुअल अब लिङ्गुअल भनेको के हो लिङ्गुआ भनेको टङ लिङ्गुआ भनेको के त टङ अनि सबलिङ्गुअल भनेको टङ भन्दा मुनि बस्ने यानी कि जिरो भन्दा मुनि बस्ने ग्ल्यान्ड हामी के भन्छौं त सबलिङ्गुअल ग्ल्यान्ड देखिरहेको छौ जिरो भन्दा मुनि बस्ने दिस इज द सबलिङ्गुअल ग्ल्यान्ड है त यसको पनि डक्ट हुन्छ यसको डक्ट हुन्छ यसको डक्ट हुन्छ सबैको डक्ट हुन्छ सो देयर आर मेनली थ्री टाइप्स अफ ग्ल्यान्ड प्यारोटिड सबम्यान्डिबुलर एन्ड सेलिभरी ग्ल्यान्ड यो फोटो पनि हेर यहाँ पनि त्यही देखिन्छ त्यही देखाउनु खोजेको छ है त हाम्रो प्यारोटिड ग्ल्यान्ड कहाँ हुँदो रहेछ कानको नजिकै हुन्छ है त यो एंगल अफ ज देखि लिएर यो चाहिँ एंगल अफ लिप देखि लिएर इयर सम्म हुन्छ ठ्याक्कै कानको कतापट्टि हुन्छ कान भन्दा अगाडि हुन्छ प्यारोटिड ग्ल्यान्ड कहाँ हुँदो रहेछ कान भन्दा अगाडि हुन्छ सबभन्दा ठुलो ग्ल्यान्ड यही हो सेलिभरी ग्ल्यान्ड मध्येमा सबभन्दा ठुलो ग्ल्यान्ड के हो त प्यारोटिड ग्ल्यान्ड हो त्यसपछि गएर अर्को ग्ल्यान्ड के हो त सबलिङ्गुअल कहाँ हुन्छ जिरो भन्दा मुनि हुन्छ टङ भन्दा तल हुन्छ अर्को ग्ल्यान्डको नाम के हो त सबम्यान्डिबुलर कहाँ हुँदो रहेछ यो लोअर ज म्यान्डिबल यानी कि लोअर जको मुनि हुँदो रहेछ यो त पहिला पनि थाहा थियो यसले पनि त्यही देखाउनु खोजेको हो है त अगाडिदेखि हेर्नु पर्दा ठ्याक्कै अगाडिदेखि हेर्दाखेरि प्यारोटिड ग्ल्यान्ड कहाँ हुँदो रहेछ कान भन्दा अगाडि हुँदो रहेछ है त सबम्यान्डिबुलर कहाँ हुन्छ यो लोअर जको तल हुन्छ हैन सबम्यान्डिबुलर चाहिँ लोअर जको तल हुन्छ सबलिङ्गुअल चाहिँ कहाँ हुन्छ जिरो भन्दा तल हुन्छ है देखिया छ यो चाहिँ माउथको क्रस सेक्सन हो चिरेर हेर्दा यस्तो देखिन्छ देखिया छ के हो त प्यारोटिड ग्ल्यान्ड यस सर कानको ठिकै अगाडिपट्टि ग्ल्यान्ड हो डक्ट हो एउटा यसको के हुन्छ रियाल चाहिँ मुखमा निस्किन्छ अब यहाँ जिरो भन्दा मुनि देखिरहेको छ सबलिङ्गुअल ग्ल्यान्ड है त सबलिङ्गुअल ग्ल्यान्ड कहाँ हुन्छ यो जिरो हो दिस इज द टङको मुनि हुन्छ सबलिङ्गुअल ग्ल्यान्ड हैन अर्को ग्ल्यान्ड के छ त सबम्यान्डिबुलर ग्ल्यान्ड कहाँ छ त जको तलपट्टि छ दिस इज द सबम्यान्डिबुलर ग्ल्यान्ड दिस इज द सबम्यान्डिबुलर ग्ल्यान्ड एन्ड दिस इज द सबलिङ्गुअल ग्ल्यान्ड हैन यही भयो तिनटैको काम के हो त सलाइभा प्रोड्युस गर्ने अब जुन हाम्रो मम्स हुन्छ नि मम्स भाइरसले के गर्छ त मम्सले चाहिँ यो जुन हाम्रो प्यारोटिड ग्ल्यान्ड छ नि हैन मम्सले चाहिँ हाम्रो सेलिभरी ग्ल्यान्ड मध्येमा चाहिँ प्यारोटिड ग्ल्यान्डलाई के गर्छ त मेनली प्यारोटिड ग्ल्यान्डलाई चाहिँ के गर्छ त एट्याक गर्छ प्यारोटिड ग्ल्यान्डलाई एट्याक गर्छ त्यसलाई त्यसको इन्फ्लामेसन गराउँछ त्यसको इन्फेक्सन गराउँछ सो मम्स इज द इन्फेक्सन अफ के त प्यारोटिड ग्ल्यान्ड कहाँ हुन्छ कानको अगाडि हुन्छ त्यही भएर मम्समा हाडेमा सोली कहाँ देखिन्छ त कानको भन्दा अगाडि देखिन्छ है त सो मम्स भाइरस attacks attack the salivary gland so देखिरहेको छ यो फुल्लेको यो के हो त्यसको चाहिँ salivary gland चाहिँ फुल्लेको सरी प्यारोटिड ग्ल्यान्ड चाहिँ फुल्लेको दिस इज द मम्स है त देखेछ यस्तै हुन्छ मम्स हैन यसको अलि बढी अलि धेरै हामीदेखि नि अलि सानो हुन्छ यहाँदेखि हैन दिस इज द मम्स यसको फेसको एक साइडमा स्वेलिङ छ यतापट्टि छैन त्यस्तै हैन देयर इज वन साइडेड स्वेलिङ इन द यसमा के स्वेलिङ भएको त उसको यो कान भन्दा अगाडिपट्टि भएको चाहिँ प्यारोटिड ग्ल्यान्ड स्वेलिङ है त ल यो यसले त्यही देखाउन खोजेको नर्मल प्यारोटिड साइज कति हुन्छ यतापट्टिको यो लेफ्ट साइडको देखिरा अक्षर बुझिन्छ यो बच्चाको चाहिँ लेफ्ट साइडको प्यारोटिड ग्ल्यान्ड के छ नर्मल छ लेफ्ट साइडको प्यारोटिड ग्ल्यान्ड चाहिँ नर्मल छ हैन यो चाहिँ यहाँ चाहिँ के छ मम्स भएको छ इन्फेक्सन भएको छैन तर यो लेफ्ट साइडको के छ त
प्यारोटिड ग्ल्यान्ड के छ त सोलन छ हैन इन्लार्ज भएको छ यहाँ सानो छ यहाँ ठुलो छ हो यही मम्सले गर्दा चाहिँ यो प्यारोटिड ग्ल्यान्डको चाहिँ इन्फेक्सन भएको भएर यो प्यारोटिड ग्ल्यान्ड स्वेलिङ भएको भएर त्यसमा के हुन्छ कानको अगाडि स्वेलिङ हुन्छ है त यस्तो हुन्छ मम्सको स्वेलिङ यति सानो प्यारोटिड ग्ल्यान्डलाई यति ठुलो गराइदिन्छ मम्सले है त टाइम सकिन लागेछ सेम लिङ्कमा जोइन हुने हुन्छ सेम लिङ्कमा ओके सर हुन्छ सर